काठमाडौँका मेयर बालेन्द्र शाहको नेताहरूलाई फेरि निकै कडा प्रहार। नेताहरूलाई बालेन्द्र शाहले भने वर्षभरि नै धान रोपे भारतको गुलाम हुनु पर्दैन। आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का भ्रष्टाचार मुद्दामा दोषी ठहर। पप्पू कन्स्ट्रक्सनका सञ्चालक रोइनियर पक्राउ। बाँके प्रहरीको जिम्मामा लगाइँदै ललिता निवास प्रकरणमा पक्राउ परेका गुरुङसहित 3 जना सबै अस्पताल भर्ना। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई काङ्ग्रेसलाई भ्रष्टाचारको संरक्षकको रूपमा जनताले चिन्ने गरेका छन्। नेकपा एमाले केन्द्रदेखि प्रदेशसम्म भयो सबै अल आउट। 174 दिनमा ढल्यो कोशीको नेकपा एमालेको सरकार। बाहिरिए मुख्यमन्त्री कार्की। कोशीमा अर्को सरकार नबनेसम्म वर्तमान मन्त्रिपरिषदलाई काम गर्ने जिम्मेवार। पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानबारे प्रधानमन्त्री भन्छन् छिट्टै ब्रेक थ्रु नै हुनेवाला छ। प्रधानमन्त्री प्रचण्डको राम्रो काममा सहयोग गर्ने प्रतिबद्ध छौँ भन्दै राजेन्द्र लिङदेलको टिप्पणी। ललिता निवास प्रकरणमा पक्राउ परेका 3 जनाले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी। मुख्यमन्त्रीको बैठकमा प्रधानमन्त्रीको सम्बोधन। बाटो बिराउँदा खबरदारी गर्ने जनमत चाहिएको छ। भरतपुर विमानस्थलमा केपी शर्मा ओली र रवि लामिछानेको जम्का भेट। माछा र केरा आयातमा प्रतिबन्ध लगाउन रवि लामिछानेले मागे केपी शर्मा ओलीको साथ। ललिता निवास प्रकरणमा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत विरुद्ध पक्राउ पर्ची जारी। प्रधानमन्त्री लक्षित राजेन्द्र लिङदेनको टिप्पणी। भ्रष्टाचारको डङ्गुरमा आफै बसेर शुद्धताको मात्रै उच्चारण गर्ने सरकार आउने जाने भइरहन्छ। व्यवस्था बलियो बनाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। धान दिवसमा नेताहरूले रमाइलोको लागि मात्रै गरे रमाइलो। धान दिवसमा किसानहरूले भने मागे मल। राप्रपालाई साथ लिएर कोशीमा सरकार बनाउने सत्तारूढ दल गठबन्धनको तयारी। रोपाईको औपचारिकतामै रमाए नेताहरू। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ सिचुवान एयरलाइन्सका पदाधिकारी बीच भयो भेटवार्ता। सिन्धुबाट पोखरा र भैरवामा नियमित उडान गर्न गरे आग्रह। सङ्खुवा सभामा बाढी र पहिरोमा बेपत्ता भएका 1 जनाको शव 13 दिनपछि भेटियो। 19 जना अझै बेपत्ता। सांसदमा आफ्नो भूमिकालाई अझ सशक्त बनाउने सभामुख देवराज घिमिरेको टिप्पणी। र मुख्यमन्त्रीहरूको 17 बुँदे साझा पत्र। तीनै तहका सरकारको कार्य जिम्मेवार क्षेत्र अधिकार पुनर्स्थापन गर्नुपर्ने माग। कोशी प्रदेशमा पहिचानवादीहरूको नाममा अराजक गतिविधि भइरहेको मन्त्री रेखा शर्माको टिप्पणी। युवाहरूलाई केपी शर्मा ओलीको सुझाव। विदेश गएर काम गर्नुभन्दा यही उद्यमी बन्नुहोस्। विवेकशील साझाले सार्वजनिक गर्यो ऐतिहासिक नेपालको सांस्कृतिक नक्सा। बयानका लागि बोलाएर यातना दिएको भन्दै धनुषा प्रहरी विरुद्ध किटेनी जाहेर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँका मेयर बालेन्द्र शाहले फेरि नेताहरूलाई भारतीय गुलाम भएको भन्दै निकै कडा व्यङ्ग्य प्रहार गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजनीतिक दलका नेताहरूलाई फेरि भारतको गुलामको संज्ञा दिएका छन्। शुक्रबार राति सामाजिक सञ्जाल मार्फत काठमाडौँका मेयर बालेन्द्र शाहले नेताहरूलाई वर्षभरि धान रोपे भारतीय गुलाम हुनु नपर्ने बताएका छन्। उनले लेखेका छन् नेताजीहरूले यसरी नै वर्ष दिन नै धान रोप्नु भयो भने र रोपिदिनु भयो भने तपाईँहरू भारतको गुलाम हुनु पर्दैन। बालेनले सामाजिक सञ्जाल मार्फत बेला बेला नेताहरूलाई विभिन्न आरोपहरू लगाउँदै आएका छन्। शुक्रबार धान दिवसको अवसर पारेर एमाले अध्यक्ष केपी शर्मा ओली, रासपा सभापति रवि लामिछाने सहित विभिन्न राजनीतिक दलका नेताहरूले किसानको खेतमा गएर धान रोपेका थिए। यसैलाई व्यङ्ग्य प्रहार गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजनीतिक दलका नेताहरूलाई भारतको गुलामको संज्ञा दिएका हुन्। शुक्रबार राति सामाजिक सञ्जाल मार्फत उनले नेताहरूलाई वर्षभरि धान रोपे भारतीय गुलाम हुनु नपर्ने बताएका छन्।
दर्शकबिन पछिल्लो समय भ्रष्टाचारीहरू जेल जाने तथा भ्रष्टाचारी ठहर हुनेको लर्को नै लागेको छ। यसैबीच आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले हिजो उनलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै कैद तथा जरिमाना सुनाएको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, शालिग्राम कोइराला र खुशी प्रसाद थारूको इजलासले खड्कालाई 1 वर्ष 3 महिना कैद र 9,19,06,600 रुपियाँ बराबरको भिगो र सही बराबर जरिमाना सुनाएको छ। विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीका अनुसार कैद र जरिमानाका साथै खड्काको नाममा रहेको घर जग्गा, बैंक मौजुदा सेयर र अन्य सम्पत्ति जफत हुने अदालतले फैसला गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खड्काले 18 करोड 66 लाख रुपियाँ बराबर अकुल सम्पत्ति आर्जन गरेको दाबीसहित 2075 पुस 23 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। खड्काकी श्रीमती शर्मिला खड्का र अनिता लामाका नाममा अकुत रूपमा आर्जन गरिएको सम्पत्ति लुकाइएको सबै जफत हुनुपर्ने अख्तियारले मुद्दा दाबी गरिएको थियो। निगमको कार्यकारी निर्देशक हुँदा जग्गा खरिददेखि अन्य प्रकरणमा खड्का मुछिएका थिए। निगमको जग्गा खरिद सम्बन्धी विवाद अहिले पनि अख्तियारमा तामेलीमा रहेको छ। दर्शक महानुभावहरू, अन्ततः आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का भ्रष्टाचार मुद्दाको दोषी ठहर भएका छन्। दर्शकबिन यसैबीच यता पप्पू कन्स्ट्रक्सनका सञ्चालक रोइनियर पक्राउ परेका छन् भने बाँके प्रहरीको जिम्मा लगाइने भइएको छ। पप्पू कन्स्ट्रक्सनका सञ्चालक तथा पूर्व सांसद हरिनारायण रोइनियरलाई पक्राउ गरिएको छ। हिजो अपराह्न बानेश्वरबाट उनी पक्राउ परेका हुन्। बाँके जिल्ला अदालतले पक्राउ पर्ची जारी गरेको आधारमा प्रहरी बेर्थ बानेश्वरको टोलीले रोइनियरलाई पक्राउ गरेको हो। उनलाई हिजै बाँके जिल्ला प्रहरीमा जिम्मा लगाउने तयारी भएको बुझिएको छ। रोइनियर विरुद्ध जिल्ला प्रहरी कार्यालय बाँकेमा ठगी सम्बन्धी उजुरी परेको थियो। उनी 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भएका थिए। तत्कालीन सङ्घीय समाजवादी फोरमको उम्मेद्वार रहेका उनी पर्सा क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका थिए। पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई विशेष अदालतमा उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेसँगै उनको पद निलम्बनमा परेको थियो। दर्शकबिन यसैबीच यता बालुवाटार जग्गा प्रकरणमा पक्राउ परेका 3 जनालाई अस्पताल भर्ना गरिएको छ। भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतमलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल टिचिङमा भर्ना गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB का SSP दिनेश आचार्यका अनुसार 1 जनाको स्वास्थ्य अवस्थामा सुधार आए पनि 2 जनालाई मेडिकल निगरानी आवश्यक रहेको देखिएको छ। उनीहरू 2 जना मध्ये 1 जनाको पोटेक्सको अपरेसन गरिएको छ भने अर्को व्यक्तिलाई बेला बेलामा अक्सिजन दिइरहनु पर्ने SSP आचार्यले जानकारी दिएका छन्। 3 जना अस्पताल भर्ना भएपछि अहिले गोपाल कार्की मात्र हिरासतमा रहेको बुझिएको छ। ब्युरोले 12 असारमा ललिता निवास प्रकरणमा 7 जनालाई पक्राउ गरेको थियो। अदालतबाट स्टे अर्डर लिएका कलादार देउजा, सुरेन्द्रमान कपाली र भूपेन्द्र मणि केसी भने पक्राउ परेको दिन नै छुट्न पुगेका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले काङ्ग्रेसलाई भ्रष्टाचारको संरक्षणको रूपमा जनताले चिन्ने गरेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले नेपाली काङ्ग्रेस पार्टीलाई जनताले भ्रष्टाचारको संरक्षकका रूपमा चिन्ने गरेको बताएका हुन्। शुक्रबार नेपाल प्रेस युनियन तथा उपत्यका तथा प्रतिष्ठान प्रदेशको प्रथम अधिवेशनको प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता केसीले काङ्ग्रेसलाई जनताले भ्रष्टाचारको संरक्षण को रूपमा चिन्ने गरेको बताएका हुन्। उनले काङ्ग्रेसलाई जनताले विकृत र मनपरितन्त्रको सम्वाहकको रूपमा पनि चिन्ने गरेको बताएका छन्। नेता अर्जुन नरसिंह केसीले जनतामा निराश भए विकल्प खोजिरहेका भन्दै काङ्ग्रेसको अहिलेको जस्तै नेतृत्व र विचार लिएर अगाडि बढेमा भविष्यमा चुनौती हुने समेत बताएका छन्। केसीले भने लाज नमानी भन्नुपर्दा अहिले हामीलाई यथास्थितिको प्रतिनिधिको रूपमा जनताले चिनेका छन्। भ्रष्टाचारको संरक्षकको रूपमा जनताले चिनेका छन्। विकृत र मनपरितन्त्रको भागका रूपमा हामीले नेपाली काङ्ग्रेसलाई चिनेका छन्। त्यसले गर्दा जनतामा निराशाको स्थिति र अरू के विकल्प छ भनेर खोजिरहेका छन्। उनले भने जनता विकल्प खोजिरहेका छन्, कसैलाई कुरेर बस्दैनन्। हामीले
अहिले जस्तै नीति, अहिले जस्तै नेतृत्व, अहिले जस्तै विचार, अहिले जस्तै बासी प्रवृत्ति लिएर अगाडि बढ्यौँ भने आउने परिस्थिति काङ्ग्रेसको निमित्त अत्यन्त चुनौतीपूर्ण हुन्छ। त्यो लोकतन्त्रको निमित्त पनि चुनौती हुन्छ उनले बताएका छन्। नेता अर्जुन नरसिंह केसीले नेपाली काङ्ग्रेसभित्र वैचारिक पुनर्जागरणको नयाँ क्रान्ति सुरु गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले आफूले नयाँ विचार र दृष्टिकोणसहित सुध्रियौँ भन्ने सन्देश जनतालाई दिनुपर्ने समेत उल्लेख गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले केन्द्रदेखि प्रदेशसम्म अल आउट भएको छ। यसैबीच 174 दिनमा कोशी प्रदेश सरकार ढलेको छ भने मुख्यमन्त्री कार्की बाहिरिएका छन्। दर्शक महानुभावहरू, तर यता कोशीमा अर्को सरकार नबनेसम्म वर्तमान मन्त्री परिषदलाई काम गर्ने जिम्मेवारी दिएको छ। दर्शकबिन कोशी प्रदेश प्रमुख परशुराम खपाङ्गुले अर्को मन्त्री परिषद पुनर्गठन नहुँदासम्म वर्तमान प्रदेश मन्त्री परिषदले कार्यालय सञ्चालन गर्ने गरी जिम्मेवारी तोकेका छन्। प्रदेश प्रमुख खपाङ्गुले नेपालको संविधानको धारा 169 को उपधारा 3 बमोजिम तत्कालका लागि वर्तमान मन्त्री परिषदलाई जिम्मेवारी तोकेका हुन्। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मिति 2079 साल पुष 24 गते नियुक्त मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम 2080 साल असार 14 गते कोशी प्रदेश सभामा विश्वासको मतका लागि राख्नु भएको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम 2080 साल असार 15 गते पारित हुन नसकेको ब्यौराको पत्र कोशी प्रदेश सभामुख बाबुराम गौतमले प्रदेश प्रमुख खपाङलाई बुझाएका थिए। दर्शक महानुभावहरू, अन्ततः यसै बीचमा कोशीमा अर्को सरकार नबन्नेसम्म वर्तमान मन्त्री परिषदलाई काम गर्ने जिम्मेवारी दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता युवालाई केपी शर्मा ओलीले सुझाव दिँदै विदेश गएर काम गर्नुभन्दा यही उद्यमी बन्नु भन्ने सल्लाह दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा हासिल गरिसकेपछि रोजगारीको अवसरका लागि विदेशिनुभन्दा नेपालमा नै अवसर भएको केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयमा शुक्रबार आयोजना गरिएको कृषि उद्यमबाट समृद्ध विषयक कार्यक्रममा उनले नेपालमा केही हुँदैन भनेर विदेश जानुभन्दा कृषि कर्मबाट अवसर खोज्न सकिने बताएका छन्। विद्यार्थी र ओली बेच प्रश्नोत्तर शैलीमा सञ्चालन गरिएको कार्यक्रममा प्रश्नको जवाब दिँदै उनले विदेशमा गएर कामदार बन्नुभन्दा यही उद्यमशील बन्नु उपयुक्त भएको केपी शर्मा ओलीले बताएका छन्। उनले भने एकजना व्यक्तिको जीवनकालमा धेरै परिवर्तन हुन सक्छ भने अध्ययन गरेका विद्यार्थीहरूको जीवनकालमा नेपालमा नै सम्भव नहुने केही छैन। यही जति अवसर विदेशमा नमिल्ने उनको भनाइरहेको छ। पढेका सक्षम विद्यार्थी बाहिर गएर कामदार मात्रै बन्ने भन्दै उनले पढाइ सकिएपछि विदेश जाने सोच बनाउन नहुने समेत धारणा व्यक्त गरेका छन्। नेपालको कृषिलाई आधुनिकीकरण तरिकाले गर्न सकिने भन्दै उनले देशलाई आवश्यक पर्ने खाद्य आफैले उत्पादन गर्नुपर्ने बताएका छन्। यहाँ उत्पादित वस्तु बिक्री नभएर सडकमा छरिने क्रम रोकिन प्रवृत्तिको प्रयोगबाट उत्पादनको वस्तुको सुरक्षित भण्डारण गर्न सक्नुपर्ने उनको भनाइरहेको हो। हरेक काममा सक्रियता भएर मात्रै सफल हुने भन्दै उनले सक्रियता छ जीवन छ, सक्रियता छैन जीवन छैन केपी शर्मा ओलीको टिप्पणी रहेको छ। कुन काम कसरी गर्ने र कसले गर्ने भन्ने विषय अध्ययन गरेर गर्न सकिने, नेपालमा नै स्थापित हुन सकिने उनको भनाइरहेको छ। वैदेशिक रोजगारमा गएर फर्किँदै गर्दा समेत यहाँ स्थापित हुन समय लाग्ने भन्दै यहाँ अहिलेदेखि काम गर्न सके राम्रो हुने केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता विवेकशील साझा पार्टीले ऐतिहासिक नेपालको गौरव सांस्कृतिक नक्सा मानवचित्र सार्वजनिक गरेको छ। एसियाको प्राचीन राष्ट्र नेपालको सुगौली सन्धि अगाडिको भूभाग र वर्तमान भूभागमा रहेका सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक धरोहरहरूलाई समेटेर निर्माण गरिएको नक्सामा सगरमाथादेखि बौद्ध स्तूपसम्म पशुपतिनाथदेखि काँक्रे बिहारसम्मका पुरातात्विक महत्त्वहरू सम्पदा समेटिएका छन्। गौरवमय इतिहासमा मनसरोवरदेखि गङ्गा मैदानसम्मका धरोहरहरूलाई नक्साङ्कन गरिएको छ। धरातलीय यथार्थमा नेपालको वर्तमान राजनीतिक नक्साभित्र रहेका सांस्कृतिक, पुरातात्विक सम्पदालाई झल्काइएको छ। अखण्ड स्वायत्त एवं सार्वभौम नेपालको गौरवमय इतिहास झल्काउँदै नयाँ पुस्तामा देशभक्तको भावनालाई आत्मसात गराई धरातलीय यथार्थ बुझाउने उद्देश्यले नक्सा सार्वजनिक गरिएको विवेकशील साझाले जानकारी दिएको छ। हालै भारतले आफ्नो नयाँ संसद भवनमा कपिलवस्तु, लुम्बिनी जस्ता नेपालका ऐतिहासिक भूभागलाई समेटेर राखेर बनाइएको अखण्ड भारतको नयाँ नक्साप्रति सरकारले औपचारिक अखण्ड
खण्डन नगरेको र कूटनीतिक नोट समेत पठाएको छैन। यसै सन्दर्भमा विवेकशील साझाले भने सरकारले निर्वाह गर्नुपर्ने दायित्व स्मरण गराउँदै नेपालको सांस्कृतिक मानवचित्र सार्वजनिक गरेको स्पष्ट पारेको छ। पार्टीले भारत अतिक्रमित नेपालको भूमि, लिपुलेक, कालापानी, लिम्पुवाधुरा र अतिक्रमित अन्य भूभागलाई भारतले छोड्नुपर्ने आह्वान राख्दै आएको छ। दर्शकबिन यसैबीच यता किसानहरूले मल नपाइरहेको अवस्थामा असार 15 को चटारो नेताहरूलाई लागेको छ र नाटकीय रूपमा धान रोपाई दिवस मनाएका छन्। दर्शकबिन 20औं राष्ट्रिय धान दिवस मानो रोपेर मुनि फलाउने भन्दै कृषकहरू धान रोप्न व्यस्त देखिरहेका हुन्। किसानलाई धान रोप्ने चटारो स्वाभाविक पनि हो, तर पछिल्ला केही वर्षमा धान दिवसका रूपमा ठूला नेताहरू नै कृषकका खेतमा पुगेर धान रोपेको जस्तो देखिने गरी नाटक गरिरहेका छन्। सकारात्मक रूपमा सोच्ने हो भने नेताहरूले कृषकका खेतमा कार्यकर्ता सहित पुगी धान रोप्दा कृषकलाई हौसला प्रदान पनि गरिएको छ। तर वर्षेनी मलको हाहाकार र त्योसँगै अरबौंको धान आयात हुने अङ्कडा हेर्दा नेताहरू खेतमा पुगेर धान रोप्ने दृश्यले कृषकहरूलाई गिज्याएको भने भान हुने गरेको छ। राष्ट्रिय धान दिवसकै अवसरमा शुक्रबार कृषि मन्त्री बेदुराम भुषाल ललितपुरको खुमलटार पुगेर धान रोपेका थिए। विभागीय मन्त्रीका हिसाबले औपचारिक कार्यक्रममा सहभागी हुनु स्वाभाविक भए पनि यस्ता कार्यक्रम धान उत्पादन वृद्धिका लागि कति सार्थक हुन्छ भन्ने आम रूपमा प्रश्न उठिरहेको छ। नेपालमा अझै पनि यस्ता धेरै जमिन बाँकीहरू छन् जहाँ सिँचाइको सुविधा नहुँदा आकाशे पानीको भरमा बाली उब्जनी गर्नुपर्ने व्यवस्था रहेको छ। पानी, बिउ, मल, कृषि औजार र रोपार धान रोप्ने व्यक्ति एउटै थलोमा राखेर कृषि मन्त्रीले धान रोप्दाको अवस्था र मलसँगै बिउ बिजन र सिँचाइको सुविधाबाट वञ्चित कृषकहरूसँग तुलना गर्दा सरकारले मनाउँदै आएको धान दिवस कार्यक्रमले सरकारलाई नै गिज्जाइरहेको त छैन भन्ने सबैले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? औपचारिकको लागि मात्रै धान रोपाई गर्ने नेताहरू रमाएका छन्, उनीहरूको यति बेला सरको आलोचना समेत भएको छ। दर्शकबिन यसैबीच यता भरतपुर विमानस्थलमा केपी शर्मा ओली र रवि लामिछाने बीच जमका भेट भएको छ। चितवनको भरतपुर विमानस्थलमा एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। ओली 20औं राष्ट्रिय धान दिवस मनाउन चितवन जाँदै थिए। रवि लामिछाने भने आफ्नै निर्वाचन क्षेत्रमा केही कामले जाँदै गरेका थिए। काठमाडौँबाट शुक्रबार बिहानको बुद्ध एयरमा भरतपुर पुगेका दुवै नेताहरू विमानस्थलबाट ओर्लिएको भेटिएपछि भेटिएका थिए। धवन मार्गमै दुई नेताबीच भएको संवादमा देशबाट कृषि सामग्रीको आयात कम गर्ने, विदेशबाट कृषि सामग्रीको आयात कम गर्ने बारे छलफल भएको छ। रवि लामिछानेले राखेको प्रस्तावमा केपी शर्मा ओलीले सहमति जनाएका छन्। सार्वजनिक भिडियोमा रवि लामिछानेले भनेका छन्, एटलिस्ट माछा र केरा चाहिँ विदेशबाट ल्याउन पाइँदैन भन्ने अभियान सुरु भएको छ, त्यसमा हामीले साथ दिनु पर्यो, रवि लामिछानेले भनेका थिए। हुन्छ, मेरो पूर्ण समर्थन रहनेछ, ओलीको जवाफ रहेको छ। त्यसपछि नमस्कार गर्दै ओली र रवि लामिछाने आफ्नो बाटोमा लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ललिता निवास प्रकरणमा पक्राउ परेका 3 जनाले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 3 जनाले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको हो। न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र धर्मप्रसाद गौतमले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा शुक्रबार सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। यसमा के कसो भएको हो, निवेदकको बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी गर्नु नपर्ने हो भन्दै आदेशमा जवाफ मागिएको छ। आदेश जारी हुनु नपर्ने मानसिक आधार कारण र प्रमाण भए सो समेत खुलाइ। यो सूचना म्याद प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 24 घण्टाभित्र कागजात प्रमाणपत्रहरू सहित महानिर्देशकको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु आदेशमा उल्लेख गरिएको छ। आफूहरूलाई गैर कानुनी रूपमा पक्राउ गरी थुनामा राखिएको भन्दै 3 जनाले बुधबार सर्वोच्च अदालतमा दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा शुक्रबार सुनवाई भएको हो। यसैबीच उनीहरू 3 जनालाई अस्पताल भर्ना गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB का अनुसार 12 असारमा पक्राउ परे लगत्तै उनीहरू स्वास्थ्य समस्या देखिएर अस्पताल भर्ना भएका थिए। शाहमा मेरुदण्ड र प्रोटेक्सको समस्या छ। आफूले लगाइरहेको अक्सिजन नै झिकेर प्रहरीले पक्राउ गरेको गौतमको दाबी रहेको छ। गुरुङलाई मुटु र रक्तचाप सम्बन्धी समस्या रहेको बताइएको छ। ब्युरोले पक्राउ गरेका 7 जना मध्ये 3 जना भने छुटेका छन्।
दर्शकबिन यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले मुलुकको सांस्कृतिक पहिचानलाई संरक्षण गरेर मात्र सामाजिक विकास र आर्थिक समृद्धि गर्न सकिने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले विविधताले भरिएको देशमा सबै जात समुदाय भाषा धर्म मौलिक सांस्कृतिक र रीतिरिवाजले विश्वमा नेपाल र नेपालीको गौरव बढाएकाले त्यसको जोगर्ना गर्नुपर्ने जोड दिएका छन्। राष्ट्रिय उत्पादनको वृद्धि गरी देशको अर्थतन्त्रलाई बलियो बनाउन उद्यमशीलताको खाँचो औलाउँदै अध्यक्ष राजेन्द्र लिङदेनले बढ्दै गएको आयातलाई नियन्त्रण गर्नुपर्ने बताएका छन्। उनले अहिले सरकारले एकपछि अर्को भ्रष्टाचार काण्डको फाइल अगाडि बढाएकामा त्यसको सराहना गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने राम्रो कार्यमा सहयोग गर्ने समेत प्रतिबद्धता जनाएका छन्। भ्रष्टाचारको डङ्गुरमा बसेर शुद्धताको मन्त्र उच्चारण गर्दैमा यसको न्यूनीकरण नहुने बताउँदै उनले भने अहिले भ्रष्टाचार बढेर गएको छ, वैदेशिक हस्तक्षेप बढेको छ, तपाईहरू जिउँदो साक्षी हुनुहुन्छ। भ्रष्टाचारको डङ्गुरमाथि बसेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका शासकले शुद्धताको मन्त्र उच्चारण गरिरहेका छन्। भुटानी शरणार्थी प्रकरणबाट पनि हामीले बारम्बार देखिरहेका छौँ भनेको पनि पुष्टि हुन्छ। उनले भने ललिता निवास नक्कली भुटानी शरणार्थी प्रकरण लगायतमा भ्रष्टाचार काण्डमा अहिलेका ठुला दलका नेता संलग्न रहेको बताउँदै उनले फाइल खोल्न बाँकी रहेको व्हाइट बोडी प्रकरणमा पनि प्रहरीले अनुसन्धान बढाउनु पर्ने माग गरेका छन्। दर्शक महानुभावहरू यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानबारे छिट्टै ब्रेक थ्रु हुनेवाला भएको बताएका छन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको लागि विशेष पहल गर्ने बताएका छन्। पोखरा उद्योग वाणिज्य सङ्घका प्रतिनिधि मण्डलहरूसँग भएको भेटभाटमा उनले आफू छिट्टै चीन भ्रमणमा जाने र त्यहाँका उच्च अधिकारीहरूलाई पोखरा एयरपोर्टबाट अन्तर्राष्ट्रिय उडानबारे ब्रेक थ्रु नै हुनेवाला रहेको बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानबारे भारतसँग पनि कुरा भएको र कोराला नाका सञ्चालनबारे सहमति जुटिसकेको र अब नेपाली भूमिमा पनि भौतिक निर्माण लगायतका काम हुने प्रधानमन्त्री प्रचण्डले जानकारी दिएका छन्। भेटघाटमा नेपाल उद्योग वाणिज्य महासङ्घ तथा पोखरा उद्योग वाणिज्य सङ्घका पूर्वाध्यक्ष आनन्दराज मोरिमले सुस्ताएको बजारलाई माथि उकास्न विशेष खालका कार्यक्रम ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष आग्रह गरेका छन्। बजारमा भारतीय रुपियाँको विनिमय दर घटेको बताउँदै उनले यो समस्या लामो समय रहे मुद्रिक स्थिति अझ बढ्न सक्ने भन्दै बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यान आकर्षण समेत गराएका छन्। दर्शकबिन यसैबीच सङ्खुवा सभाको हेबा खोलामा गएको असार 2 गते राति गएको बाढी र पहिरोले बगाएर बेपत्ता भएका मध्ये एकजनाको शव भेटिएको छ। सैनपुर नगरपालिका 11 दुमकुट्टामा बिहीबार बेलुकी फेला परेको शव पहिचान हुन भने नसकेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका सूचना अधिकारी सरज खनालले जानकारी दिएका छन्। बाढी पहिरोमा परेका 19 जना अझै बेपत्ता भएका प्रहरीले जानकारी दिएको छ। बाढी पहिरोका कारण सङ्खुवा सभाका विभिन्न ठाउँहरूमा 20 परिवार विस्थापित भएका छन्। 12 वटा घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्ततः सङ्खुवा सभामा बाढी र पहिरोले विटण्ड मचाउँदा बाढीमा बेपत्ता एकजनाको शव 13 दिनपछि भेटिएको छ भने 19 जना अझै बेपत्ता भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच मुख्यमन्त्रीहरूको 17 बुँदे पत्र बुझ्दै तिनै तहका सरकारको कार्य जिम्मेवारी र अधिकार क्षेत्र पुनः परिभाषित गर्न माग गरिएको छ। दर्शक महानुभावहरू अन्तर प्रदेश मुख्यमन्त्रीहरूको बैठकले प्रदेश सरकारका कार्यालय भवन र भवन परिसरको जग्गाको स्वामित्व प्रदेशलाई नै दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग समक्ष माग गरेका छन्। गण्डकी प्रदेशको पोखरामा शुक्रबार सम्पन्न अन्तर प्रदेशीय मुख्यमन्त्रीहरूको बैठकले प्रदेश सरकारले गरिरहेका भवन र जग्गाको स्वामित्व प्राप्त नहुँदा थप संरचना निर्माण गर्न र आर्थिक तथा प्रशासनिक काम व्यवस्थित गराउन समस्या देखिएको भन्दै प्रदेश सरकारको स्वामित्वमा दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष आग्रह गरिएको छ। बैठकले नेपाल प्रहरीको प्रदेशमा संयोजन हुन नसकेकाले शान्ति सुरक्षा कायम राख्न, विपद व्यवस्थापनमा सुरक्षाकर्मी परिचालन गर्न र सुरक्षा निकायहरूसँग सामान्य गर्न समस्या भएकाले तत्काल प्रहरी संयोजन हुनुपर्नेमा जोड दिएको छ। प्रदेशमा निजामती ऐन कार्यान्वयनमा बाधा भएको र कर्मचारीहरूको वृद्धि विकासमा अवरोध उत्पन्न भएको भन्दै सङ्घीय निजामती ऐन
पनि छिट्टो जारी गर्नुपर्ने मुख्यमन्त्रीहरूले माग गरेका छन्। सङ्घ सरकारले प्रदेशसँग सामान्य एवं सहमति नलिई कर्मचारी सरुवा गरेका कारणले प्रदेशलाई आवश्यक भएको कर्मचारी प्राप्त नहुने र आवश्यक नभएको कर्मचारी आइरहँदा कर्मचारी व्यवस्थापनमा कठिन भएको समेत उनीहरूले बताएका छन्। सङ्घबाट कर्मचारी पठाउँदा प्रदेशको सहमतिमा का आधारमा पठाउने व्यवस्था गर्न पनि आग्रह गरिएको जानकारी प्राप्त भएको छ। यद्यपि प्रदेश सरकारभरि खारेज गर्नुपर्ने कतिपय पार्टीले सरको आवाज समेत उठाइरहेका छन्। दर्शकबिन यसैबीच अनुसारको समाचारतर्फ लागौँ। बयानका लागि बोलाएर यातना दिएको भन्दै धनुषा प्रहरी विरुद्ध किटानी जारी परेको छ। सिङ्गो परिवारका सदस्यहरूलाई बयानको लागि बोलाएर यातना दिएको भन्दै धनुषाका प्रहरी प्रमुख एसपी र डीएसपी सहितका प्रहरी विरुद्ध किटानी जारी परेको छ। आफूहरूलाई प्रहरी कार्यालयमा कुटपिट तथा यातना दिएको भन्दै धनुषाको नगराई नगरपालिका 8 खिसियाकी 20 वर्षीय मनिषा शाहले हुलाकबाट जाहेरी पठाएकी हुन्। जाहेरी दिने मनिषा गत जेठ 7 गते रहस्यमय मृत्यु भएकी जनकपुर धाम उपमहानगरपालिका 9 थापा चोककी 22 वर्षीय आरती शाहकी बहिनी भएको बताइएको छ। नगराइनका विनोद प्रसाद शाहकी छोरी मनिषाले धनुषाका प्रहरी प्रमुख एसपी विश्वराज खड्का, डीएसपी वेद प्रसाद गौतम र सही जयप्रकाश शाह सहितका प्रहरी विरुद्ध जिल्ला हुलाका कार्यालय धनुषाबाट जिल्ला सरकारी वकिलको कार्यालयमा किटानी जारी पठाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले अधिकारको पक्ष भन्दैमा कसैलाई पनि जिल्ला प्रवेश गर्न रोक लगाउने कुरा सरकारलाई सह्य नहुने चेतावनी बताएकी छन्। कोशी प्रदेशमा पहिचानको नाममा अराजक गतिविधि भइरहेको मन्त्रीको टिप्पणी रहेको छ। शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री शर्माले यस्तो बताएका हुन्। उनले पहिचानको नामाङ्करणको विषयलाई लिएर कोशी प्रदेशमा भइरहेको गतिविधि अराजक रहेको बताएकी हुन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईलाई बिहीबार गिरी जिल्ला प्रवेश गर्ने क्रममा आक्रमणको प्रयास भएको थियो। त्यही विषयमा मन्त्री शर्माले सरकारले अराजक गतिविधि गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने समेत चेतावनी दिएकी हुन्। उनले भनिन् पहिचानको नामाङ्करणको विषयलाई लिएर कोशी प्रदेशमा आन्दोलनका क्रममा एकजनाको ज्यान समेत गएको छ। प्रधानमन्त्री ज्यूले बालुवाटार बोलाएर यस्ता आन्दोलन नगर्न पनि आग्रह गर्नुभएको छ। तर पछिल्ला केही दिनमा अराजक गतिविधि भइरहेका छन्। कसैले पनि लोकतन्त्रमा आफ्ना कुरा राख्न पाउँछ, आफ्ना अधिकारको प्रक्षेपण गर्न पाउँछ, तर त्यसका नाममा कसैलाई जिल्ला प्रवेश निषेध गर्ने भन्ने कुरा राम्रो कुरा होइन, त्यो अराजकमा जानु हुँदैन उनले बताएकी हुन्। मन्त्री शर्माले कोशी प्रदेशको नामका बारेमा भइरहेको आन्दोलनलाई प्रदेश सांसद र मुख्यमन्त्रीसँग छलफल गरेर निकास निकाल्नुपर्ने बताएकी हुन्। उनले केन्द्र सरकारले पनि यसमा सहयोग गर्ने बताउँदै नयाँ बन्ने प्रदेश सरकारले यसको विकास दिने विश्वास समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा खानेको सूचीमा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई अनुमति दिएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सार्नु भूमाफियासँग मिलेर बस्नेतले पनि सरकारी लिखित कृत्य गरेको छानबिनका क्रममा फेला परेको छ। बस्नेत भूमि सुधार मन्त्रालयको सचिव हुँदा ललिता निवासको जग्गाबारे पटक पत्रचार र निर्णय गराएका थिए। आयोगले बस्नेत विरुद्ध यसअघि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो, तर उनले त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट हालेका थिए। सर्वोच्च अदालतले 24 वैशाख 2078 मा उनलाई 5 लाख रुपियाँ धरौटीमा रिहाई गर्न आदेश दिएको थियो। विशेष अदालतको आदेशले दिल्ली बजार कारागारमा थुनामा रहेका बस्नेतको निवेदनका आधारमा सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्द मोहनको संयुक्त इजलासले उनी थुनामुक्त भएका थिए। ललिता निवास जग्गा प्रकरणमा अदालतबाट 406 जना विरुद्ध पक्राउ अनुमति जारी भएको छ भने तीमध्ये 17 जनाले सर्वोच्च अदालतबाट स्टे अर्डर लिइसकेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार आउने जाने भइरहन्छ, तर व्यवस्था संस्थागत भइसकेको र राजनीतिक संक्रमणको अन्त्य
नसकेकाले अब पनि संक्रमणको नाममा आर्थिक सामाजिक विकासमा ढिलाइ गर्ने छुट कसैलाई पनि नभएको बताएका छन्। शुक्रबार पोखरामा आयोजित अन्तरप्रदेश मुख्यमन्त्रीहरूको बैठकको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले भने, हामीले निकै लामो समय राजनीतिक संक्रमणकालमा नै बिताएका छौँ, जसले गर्दा देशको समग्र आर्थिक सामाजिक विकासका कार्यसूचीहरू ओझेलमा पर्दै गएका छन्। तिनै तहमा भएका निर्वाचनले राजनीतिक संक्रमणको अन्त्य गरेको छ, जसले अबको हाम्रो साझा गन्तव्य सुशासन र समृद्ध मार्फत समुन्नत नेपालको निर्माण हो। उनले भने, तीन तहका सरकार बीचको सामान्य र सहकार्य नभई यो लक्ष्य पूरा हुनै सक्दैन। संविधानले तीन तहका सरकारहरूको कार्य र अधिकारको सूची स्पष्ट पारिदिएको छ। उपलब्ध स्रोत साधन अधिकतम परिचालन गर्दै ती कार्यभार पूरा गर्नेतर्फ हामी सबैले प्रयत्न गर्नुपर्दछ। सरकार आउने जाने भइरहन्छ, तर व्यवस्था संस्थागत भइसकेको र राजनीतिक संक्रमणको कालको अन्त्य भइ नसकेकाले अब पनि संक्रमणको नाममा आर्थिक सामाजिक विकासमा ढिलाइ गर्ने हामी कसैलाई पनि छुट नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यस बीचमा हामीले हासिल गरेका उपलब्धिका बावजुद संघीयताको पूर्ण कार्यान्वयनका लागि गर्नुपर्ने थुप्रै काम बाँकी नै छन्। स्रोत, सेवा प्रवाह, सेवाको उत्पादन तथा वितरण, नियम, गुणस्तर, नीति, मापदण्ड